सर्वेव नमोनमः ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, भोलि विक्रम सम्वत 2081 साल साउन महिनाको 25 गते शुक्रबारको दिन घर घरमा नाक टाँस्ने दिन रहेको छ। अङ्ग्रेजी तारिक अनुसार 2024 अगस्त 9 तारिक रहेको छ। यो दिनमा सबैले नाकको पूजा गर्ने दिन रहेको छ। नाकको पूजा किन गर्ने भन्दाखेरि, भगवान् शिवले नाकको गहना लगाउनुहुन्छ शिवको कृपा प्राप्त गर्नुको लागि। तपाईँ हाम्रो घरमा नाकको भय, नाकको त्रासबाट बस्नको लागि, तपाईँ हाम्रो घरमा नागले अनावश्यक दुःख नदियोस् भन्नको लागि नाग दिवसको रूपमा हामी मान्ने गर्छौँ। त्यति मात्र नभएर तपाईँ हाम्रो घरमा बिग्रिएको वास्तुदोष निवारणको लागि पनि नागको पूजा गर्ने गरिन्छ। नागलाई देवताको रूपमा हामी मान्छौँ, त्यसैले नाग देवताका मन्दिरहरू पनि हुने गर्छन्। हामीले विशेष गरेर नाग नागिन बनाएर जोडी नागको पूजा गर्ने गरिरहेका हुन्छौँ। उसो त तपाईँहरू सपनामा नागहरू देख्नुहुन्छ र तपाईँको चिना कुण्डलीमा नाग दोषहरू परिरहेका छन्, होइन? त्यस्तो खालको समस्याहरू छ भने पनि नागको पूजा गर्न सकिन्छ। वास्तवमा सबैले नागको पूजा अनिवार्य रूपमा गर्नुहोला र नागको पूजा महिला वा पुरुष सबैले गर्न मिल्छ। आज म तपाईँलाई विशेष के बताउँछु भन्दाखेरि, नागको पूजा कसरी गर्ने, नाग कता फर्किएका हुन्छन्, कुन दिशातर्फ फर्केर हामी पूजा गर्ने, कति बजी समय पूजा गर्दा राम्रो हुनेछ र यसको समय के रहेको छ, र नागलाई हामीले के चढाउने, के चिजहरू नचढाउने, नागको शिर ज्ञानको बारेमा हामी चर्चा गर्छौँ। नागलाई हामीले के कुराहरू चढाउनु हुँदैन, के कुराहरूले हामीले नागलाई पूजा गर्नुपर्छ, र यसको नागको पूजा गर्ने विधि तरिका कहाँ के रहेको छ, हामीले घरभित्र नागको पूजा गर्ने कि घर बाहिर नागको पूजाहरू गर्ने कि, यी विविध विषयवस्तुहरूमा आज हामी चर्चा र परिचर्चा गर्छौँ। नआत्तिनुहोला, अन्तिमसम्म राम्रोसँग सुन्नुहोला र सबै जानकारीहरू लिने प्रयास गर्नुहोला। अब म ढिला नगरिकन यहाँहरूको माझमा जानकारी दिउँ। सबभन्दा पहिले हामी चाहे विदेश बसौँ चाहे स्वदेश बसौँ, हामी जहाँ छौँ, यदि नागको पूजा गर्नको लागि हामी तयारी हुने हो भने हामी बस्ने ठाउँ चाहिँ सफा गर्नुपर्छ। जस्तै हामी घरमा बस्छौँ, हामीले घर सफा गर्नु पर्यो। हामी कोठामा बस्छौँ, कोठा सफा गर्नु पर्यो। किनभने सफा नगरिकन हामीले नाकको पूजा गर्नुको औचित्य छैन। त्यसैले हामी बस्ने घर अनि हामीले बसेको घरको मूल ढोकाहरू, त्यसरी आँगनहरू, विविध चिजहरू हामीले सफा गर्नु पर्यो। अब घर सफा मात्र भएर भएन, हामी नाक पूजा गर्ने मान्छे पनि सफा हुनु पर्यो। त्यसैले हामी बिहानको समयमा सबैले स्नान गर्ने, नजिकको खोला नदी नाला तलाव आदि ठाउँहरूमा गएर स्नान गर्न सकिन्छ र घरमै पनि हामीले स्नान गर्न सक्छौँ। ओम जय हर हर गङ्गे भनेर, ओम नमो शिवाय भनेर, जय नागदेवता भनेर हामीले चाहिँ आजको दिनमा उहाँहरूको स्मरण गर्दै स्नान गर्न सक्छौँ। स्नान गरिसकेपछि हामीले शुद्ध वस्त्र, वस्त्र भनेको कपडा हो, हामीले यो दिनमा सेतो लुगाहरू प्रयोग गर्नु राम्रो मानिन्छ। त्यसै गरी पहेँलो खालको लुगाहरू प्रयोग गर्नु शुभ र राम्रो मानिन्छ। सबैले सेतो वा पहेँलो लुगाहरू प्रयोग गर्नुहोला, कालो लुगाहरू प्रयोग नगर्नुहोला। विशेष नाग पूजा गर्ने व्यक्तिहरूले यो कुराहरू ख्याल गर्ने। कतिपय व्यक्तिहरू त अब नागको पञ्चमीको दिनमा व्रत पनि बस्नुहुन्छ। नागको पूजा गर्नको लागि चाहिँ यहाँहरू कालसर्पयोग परिरहेको चिना कुण्डलीमा रहेका छन् व्यक्तित्वहरू, त्यस्तो हुनुहुन्छ भने तपाईँहरू व्रत पनि बसिराख्नु भएको हुनसक्छ, त्यसरी अगाडि बढ्नुहोला। अब हामी सामानहरू जुटाउनु पर्ने हुन्छ। अब हामी स्नान पनि गऱ्यौँ, घर पनि सफा भयो, हामीले शुद्ध वस्त्र पनि धारण गऱ्यौँ, होइन? सामानहरू जुटाउनु पर्यो। सामानहरू हामीले सम्पूर्ण सामानहरू जुटाउने, जस्तै हामीलाई नाकको फोटाहरू चाहियो, अनि त्यसै गरी हामीले चाँदीका नागहरू पनि बनाएर जोडी नाग चाहिन्छ है। त्यही भएर हामीले नागको जहिले पनि जोडी नागको पूजाहरू गर्नु राम्रो मानिन्छ र बजारहरूमा पाइने विभिन्न किसिमका रङ्गीन फोटोहरू पनि पाउँछ। हामीले नागको यो एउटा आकृति मानेर पूजा गर्ने हो। सगर हामीले चाहिँ चाँदीको, यदि भएन भने तामाको नाग नागिन बनाएर पूजा गर्नु धेरै राम्रो हुन्छ। र कतिपय हाम्रो संस्कार के छ पहिलेदेखि भने, नागको फोटोलाई घरको मूल ढोका दैलोहरूमा, बैठक कोठाहरूमा टाँस्ने चलन छ। त्यसरी पनि तपाईँले नागको सम्झना गर्न सक्नुहुन्छ, स्मरण गर्न सक्नुहुन्छ, आफ्नो रीतिरिवाज अनुसार त्यसरी अगाडि बढ्ने हो। र सामानहरू हामीले नाग नागिनको फोटाहरू भए, त्यसै गरी नागलाई चढाउनको लागि चाहिँ हामीले पहिला सेता
यस्ता फुलहरू भए, चन्दनहरू भए, धुपदीपहरू भए, सुपारीहरू भए, विभिन्न चिजहरू हामीले नाकको लागि चाहिँ पञ्च अमृतहरू तयार गर्नु पर्यो। जस धानको लावाहरू नागलाई चढाउन सकिन्छ र त्यसै गरी हामीले दियो कलश गणेशहरू पनि तयार गर्न सकिन्छ। यदि सामान्य तरिकाले हामीले पूजा गर्ने हो भने पनि म त्यो विधि पनि बताउँछु र यहाँले विशेष अलि राम्रोसँग पूजा गर्न चाहनुहुन्छ त्यो पनि म विधि बताउँछु। ना हाततिर अगाडि बढ्नु प्रयास गर्नुहोला। अब सबभन्दा पहिले त हामीले के गर्नु पर्यो भने यो अलिक विस्तृत रूपमा पूजा गर्ने तरिका पहिला बताउँछु, त्यसपछि सामान्य तरिका बताउँछु। अब हामीले नियमित रूपमा घरमा पूजाहरू गर्छौँ भनेपछि नियमित रूपमा पूजा गर्छौँ, जस्तै दियो बाल्छौँ, हामीले दियो कलश गणेश यी पूजाहरू गर्नुपर्छ। सुरुमा हामीले दियो साँचे भ्याउनमा दियोको पूजा बाल्छौँ, त्यसपछि गणेशको पूजा गर्छौँ, फेरि दियोको पूजाहरू गर्छौँ। दियो कलश गणेशको हामी यसरी पूजाहरू गर्दै नागको पूजाहरू गर्न सकिन्छ र नाग विशेष गरेर श्रावण महिनामा उत्तर शिर गरेर बस्नु भएको हुन्छ, त्यसैले हामीले पूजा गर्दाखेरि पूर्व फर्केर पूजा गर्न सकिन्छ र अलि छट्के भएर उत्तरतिर फर्केर पनि हामीले पूजा गर्न सकिन्छ। त्यसैले हामीले नागको शिर ज्ञान थाहा पाउनुपर्ने हुन्छ। श्रावण महिनामा सबैको घरमा नाग चाहिँ यति बेला उत्तर शिर गरेर बस्नु भएको छ, त्यसैले हामीले पूर्व फर्केर पूजा गर्नु राम्रो, चन्द्रमा पनि पूर्व फर्केर पूजा गर्दा राम्रो रहेको छ। र पूजा गर्ने समयको कुराहरू यहाँले चाहिँ जानकारी म गराउँ। बिहानको समय विशेष गरेर सूर्य उदयबाट 10-11 बजीको बिचमा राम्रो समय छ, दिनैभरि हामी पूजा गर्न सक्छौँ, यो कुनै पनि समयको तोकहरू छैन, दिनैभरि हामीले पूजा गर्न सक्छौँ। नागको पूजा गर्दाखेरि चाहिँ हामीले जुडी नागको पूजाहरू गर्नुपर्ने अवस्था रहन्छ। अब घरभित्रै पूजा गर्न चाहनुहुन्छ भने तामाको नागहरू, चाँदीको नागहरू बनाएर पूजा कक्षमा दियो कलश गणेशको पूजाहरू गरेर नागको पूजा गर्छौँ। नागलाई हामीले पञ्च अमृतहरू चढाइदिन सक्छौँ, त्यसै गरी हामीले दुध, गाईको दुधहरू चढाइदिन सक्छौँ। विशेष गरेर तातो दुधहरू नचढाउनु होला, चिसो सेलाएको दुधहरू चढाइदिन सक्छौँ, शुद्ध जल पनि चढाइदिन सक्छौँ, पहेँला फुलहरू, त्यसै गरी यहाँले चाहिँ सेतो चन्दनले पूजाहरू गरिदिन सक्नुहुन्छ, धुपदीपहरू बालिदिन सक्नुहुन्छ, सिन्दुरले पूजा गराइदिन सक्नुहुन्छ, सुपारी चढाइदिन सक्नुहुन्छ र विशेष गरेर नाकको लागि खिर बनाएर तपाईँले सेलाएको खिरहरू चढाइदिन सक्नुहुन्छ। घरमा त्यसै गरी पुरी, रोटी, खिर, हलुवाहरू बनाउन सक्नुहुन्छ आजको दिनमा। त्यसरी पनि तपाईँले सेलाएको प्रसाद नागलाई चढाइदिन सक्नुहुन्छ, यसरी घरभित्र पूजा गर्न सक्नुहुन्छ। अब रह्यो तपाईँ घरको मूल ढोका दैलोमा नाग टाँस्ने चलन छ, त्यहाँ नाग टाँस्नलाई त अब तपाईँले शुद्ध गाईको गोबरहरू लिनु पर्यो। गोबर पाइएन भने गहुँको पिठोहरू बनाएर, पिठो अथवा गमले भए पनि तपाईँले चाहिँ दैलोमा फोटो तस्विरहरू टाँस्नु पर्यो र टाँसिसकेपछि त्यहाँ तपाईँले चाहिँ विशेष गरेर एउटा एउटा डलर पैसा राखिदिएर अनि नागलाई चाहिँ तपाईँ नागको फोटो प्रतिमालाई चाहिँ पूजा गर्न सक्नुहुन्छ। चन्दनले पूजा गर्नुहोस्, सेतो फुलहरू चढाइदिनुहोस्, धानको लावाहरू चढाइदिनुहोस्, पञ्चामृतले पूजाहरू गर्नुहोस्, यसरी पूजा गर्न सक्नुहुन्छ। नत्र घर नजिकमा इनारहरू, पानी भएको ठाउँहरू छ, तुलसी मठहरू छ, त्यस्तो ठाउँहरूमा पनि नागको फोटोहरू, चित्रहरू राखेर यहाँले पूजा गर्न सक्नुहुन्छ, त्यसरी पूजा गर्नुहोला। र विशेष गरेर तपाईँले पिठाको नागहरू बनाएर पनि पूजा गर्न सक्नुहुन्छ, गोबरको नागहरू पनि बनाएर पूजाहरू गर्न सक्नुहुन्छ, त्यसरी पूजाहरू गर्नुहोला। पूजा गर्दा तपाईँले बेलपत्र पनि चढाउन सक्नुहुन्छ, धानको लावा पनि चढाउन सक्नुहुन्छ, पहेँलो फुलहरू पनि चढाउन सक्नुहुन्छ, सेतो फुलहरू चढाउन सक्नुहुन्छ, पहेँलो चन्दनहरू चढाउन सक्नुहुन्छ, श्रीखण्ड चन्दनहरू चढाउन सक्नुहुन्छ, त्यसै गरी पानको पातहरू चढाउन सक्नुहुन्छ, दुधहरू चढाउन सक्नुहुन्छ, दैली पूजाहरू गर्न सक्नुहुन्छ, हलुवा, खिर, पुरी, रोटीहरू चढाइदिन सक्नुहुन्छ। यी विविध तरिकाले तपाईँले नागको पूजाहरू गर्न सक्नुहुन्छ। यद्यपि तपाईँको घरमा पण्डितजीहरू आउनुहुन्छ भने पण्डितजीहरूलाई तपाईँले चाहिँ एउटा चामलहरू भए केही दान दक्षिणाहरू तपाईँले चाहिँ सिधाहरू दिएर पण्डितजीहरूलाई चाहिँ तपाईँले चाहिँ सेवा गर्न सक्नुहुन्छ र पण्डितजीले पनि तपाईँको घरमा पूजा गर्न सक्नुहुन्छ। नागको पूजा गर्दाखेरि हामीले ओम नागाय नमः, ओम शिवाय नमः भनेर हामीले पूजा गर्न सक्छौँ र आजको दिनमा विशेष गरेर हामीले घरमा रुद्री पाठहरू गर्नु पनि राम्रो मानिन्छ। नाग पञ्चमीको दिनमा रुद्री पाठहरू गर्ने दिन पनि रहेका छन्। आजको दिनमा रुद्रीहरू पाठहरू, नाग दोष कालसर्पयोग परेकोहरूले विशेष गरेर नागको पूजाहरू गर्न सक्नुहुन्छ, व्रतहरू बस्न सक्नुहुन्छ, यी कुराहरू तपाईँले गर्न सक्नुहुन्छ। र विशेष गरेर आजको दिनमा माछा, मासु, लसुन, प्याज जस्ता चिजहरू नखाने, हामी शुद्ध रहनुपर्छ, यसरी हामीले नागको पूजाहरू गर्न सक्छौँ। र आजको दिनमा महिला पुरुष जसले पनि पूजा गर्न सकिन्छ, सकभर यहाँहरू चाहिँ पुरुष व्यक्तित्व घरमा हुनुहुन्छ भने उहाँहरूबाट नै गर्नु राम्रो, भएन भने महिलाहरूले पनि चाहिँ नागको पूजाहरू गर्न सक्नुहुन्छ। यसमा महिला पुरुषमा कुनै पनि रोगटोकहरू रहेका छैनन्, यसरी पूजाहरू गर्न सक्नुहुन्छ। तपाईँले नागको अरू केही गर्न नसके पनि
पनि ओम नाग देवता हेर्मा भनेर आफैले हातले बनाएको नागको चित्र भए पनि नागलाई सम्झिएर आजको दिनमा पूजा गर्नु राम्रो र शुभ मानिन्छ भन्ने हाम्रो धार्मिक जनविश्वास रहेको छ। त्यसरी पूजा गर्न सक्नुहुन्छ र विशेष गरेर तपाईँहरूको माझमा आज हामीले नागको पूजा कसरी गर्ने यी विविध विषयवस्तुमा चर्चा र परिचर्चा गरौँ। आजको विषयवस्तु कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव यहाँले दिन नबिर्सिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। जन्ममितिबाट ग्रहदशा चिनाकुण्डली हेराउनको लागि हामीलाई स्क्रिनमा दिएको नम्बरमा फोन गर्न सक्नुहुन्छ। 98 478 44 095, 98 095 60 557 यहाँहरूको लागि खुला रहेको छ। तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाकी चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, नमो नमः।